तर मैले त्यो कुराहरूलाई अवोइड गरेँ मैले रियाक्ट गरेँ किन म त्यसमा म त्यो हुँदै होइन भने मैले रियाक्ट गर्न कोही कुनै हुनै छैन भनेर अनि उनीहरूले जुन मुभी बनाउनु भनेको थियो नि त्यो के भएन थाहा छैन मलाई किनभने मैले छ सात महिना त्यस्तै कति काम गरेँ उहाँहरूसँग उहाँहरूको प्रडक्टको लागि मैले हिँडेँ होइन प्रचार प्रसारमा हिँडेँ उहाँहरूको प्रडक्टको लागि वान स्टप सपको लागि त्यसपछि चाहिँ उहाँसँग राहुल रोयसँग मेरो बम्बे जानुभन्दा अगाडि उहाँहरूको अफिसमा गएको थिएँ म त्यो एग्रिमेन्ट चाहिँ नि फुकाउनको लागि त्यति बेला कुरा भएको मेरो उहाँसँग फोनमा थिएँ पनि उहाँ इन्डिया हुनुहुन्थ्यो म यहाँ थिएँ कुरा गरेँ अनि म चाहिँ भने इन्डिया बम्बे जाँदैछु अनि तपाईँहरूसँग चाहिँ नि मेरो एग्रिमेन्ट तोड्दैछु म भनेर त्यति बेला कुरा भएको त्यसपछि आजसम्म मेरो राहुल रोयसँग कुरा भएको छैन